नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि आजको भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको द्वितीय पत्रको सेवा सम्बन्धीको खण्ड ख जुन चाहिँ साथीहरु 40 अंकको सोध्ने गर्दछ, जसको एकाइ 4 बजार व्यवस्थापनको 4.1 को बजार बजारीकरणको परिचय सम्बन्धी भिडियो लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नु होला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनु होला। ल साथी, आजको भिडियो सुरु गरौँ। यहाँ रहेको छ साथीहरु बजार व्यवस्थापन, बजार बजारीकरणको परिचय, बजारका आधारभूत तत्वहरु, बजारको वर्गीकरण। पहिलो प्रश्न रहेको छ बजार भन्नाले के बुझिन्छ, चर्चा गर्नुहोस्। यसको उत्तरमा रहेको छ सामान्य अर्थमा बजार भन्नाले वस्तु तथा सेवाको क्रय विक्रय हुने स्थान बुझिन्छ। नेपाली भाषाको बजार शब्दको अंग्रेजी परिभाषित मार्केट शब्द ल्याटिन भाषाको मर्क्युटबाट आएको हो, जसको अर्थ नै व्यापार एवं व्यापार गर्ने स्थान हुन्छ। यही मार्केट शब्दबाट मार्केटिङ शब्द बनेको हो। बजारले विभिन्न दृष्टिकोणबाट विभिन्न विद्वानहरूले परिभाषित गरेको पाइन्छ। स्थानीय सम्बन्धी धारणा अनुसार बजार भन्नाले क्रेता र विक्रेताको आपसी भेटघाट भई वस्तुहरू वा सेवाहरूको आदान प्रदान अर्थात् बेच बिखन गरिने स्थानलाई बुझिन्छ। वस्तु सम्बन्धी धारणा अनुसार बजारको लागि स्थान त्यति महत्त्वपूर्ण छैन जति किनबेचका लागि वस्तु वा सेवाहरू र क्रेता एवं विक्रेताहरू बीचको सम्बन्ध आवश्यक हुन्छ। विनिमय सम्बन्धी धारणाले बजारको अर्थ क्रेता र विक्रेता बीचको स्वतन्त्र सम्बन्ध एवं प्रतिस्पर्धाबाट कुनै वस्तुको मूल्य समान हुनु पर्ने कुरामा जोड दिएको छ। तर व्यवहारमा सधैँभरि सबै वस्तुहरूमा प्रतिस्पर्धा भएको र एउटै मूल्य कायम रहेको भेटिँदैन। कतिपय अवस्थामा र कतिपय वस्तुमाथि विक्रेताको एकाधिकार पनि हुन सक्दछ। बजारको क्षेत्र सम्बन्धी धारणा विनिमय धारणासँगै सम्बन्धित छ। यस धारणाले क्रेता र विक्रेताको बीच स्वतन्त्र रूपमा वस्तुको मूल्य निर्धारण र किनबेच हुनुपर्ने कुरामा जोड दिन्छ। माग र ग्राहक सम्बन्धी धारणा अनुसार कुनै वस्तुको लागि सम्भावित क्रेताहरूको कल माग नै बजार हो। बजारको नवीन धारणाको रूपमा डिजिटल प्रविधि सम्बन्धी धारणा देखा परेको छ। आजकल क्रेता र विक्रेताको प्रत्यक्ष भेटघाट कुराकानी बिना नै वस्तुको खरिद बिक्री सम्पन्न हुन्छ। सूचना प्रविधिको बढ्दो प्रयोगले संसारका जुनसुकै ठाउँ र देशमा बसोबास गर्ने मानिसहरूबीच खरिद बिक्री कार्य सम्भव भएको छ। संचारको विश्वव्यापी सञ्चालनले घरमै बसेर तमाम उत्पादकहरूद्वारा उत्पादित वस्तुको विशेषताहरू, मूल्य, क्रय विक्रयका शर्तहरूबारे महत्त्वपूर्ण सूचना प्राप्त गर्नमा ग्राहकहरूले समक्ष तथा सम्भव बनाएको छ। यसरी माथि उल्लेखित विभिन्न धारणाहरूको आधारमा बजार भन्नाले क्रेता र विक्रेता बीचको कारोबार तथा सोसँग सम्बन्धित अन्य कुराको समष्टिगत समेतलाई बुझिन्छ। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 2 रहेको छ बजारका आधारभूत तत्वहरूको बारेमा उल्लेख गर्नुहोस्। बजारका आधारभूत तत्वहरू निम्न अनुसार उल्लेख गरिएको छ। यहाँ रहेको छ वस्तु। बजार हुनको लागि वस्तु हुनु पर्दछ। वस्तु भन्नाले माल सामान सेवा वा विचारहरू समेत पर्दछन्। विनिमय गर्नका लागि वस्तु आवश्यक हुन्छ, तर फरक वस्तुको बजार भन्ने बेग्ला बेग्लै हुन्छ, जस्तै पुस्तकको बजार, खाद्यान्न बजार, जुत्ता बजार आदि। त्यसैगरी साथीहरू यहाँ रहेको छ क्रेता तथा विक्रेता। बजारको लागि क्रेता आवश्यक पर्दछ। क्रेताको माग अनुसारको वस्तु वा सेवा आपूर्ति गर्न विक्रेता हुनु पर्दछ, तर उनीहरूको प्रत्यक्ष भेटघाट हुनु अनिवार्य भने छैन। आधुनिक सञ्चारका माध्यमहरू पत्रचार, टेलिफोन र विक्रेता हुने टेलिकसद्वारा अथवा व्यापारिक मध्यस्थ मार्फत अप्रत्यक्ष सम्पर्क स्थापित गरेर पनि वस्तुको किनबेच गर्न सकिन्छ। यद्यपि क्रेता र विक्रेता अथवा माग र आपूर्ति बजारका दुवै पक्षहरू ज्यादै महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी यहाँ रहेको छ मूल्य। बजार हुनका लागि वस्तुको मोल निश्चित हुनु पर्दछ। वस्तुको बदलामा क्रेतालाई विक्रेतालाई निश्चित मूल्य तिर्नु पर्दछ। क्रेताहरू र विक्रेताहरूको बीच प्रतियोगिताद्वारा खास वस्तुको मूल्य सम्पूर्ण बजारमा एउटै निश्चित हुन्छ भन्ने धारणा कतिपय अर्थशास्त्रले राखेको पाइन्छ, तर व्यवहारमा उनीहरूको बीच अपूर्ण प्रतियोगिता वा कुनै वस्तुमाथि विक्रेताहरूको एकाधिकार समेत हुनाले एउटै वस्तुको मूल्य सम्पूर्ण बजारमा फरक पनि हुन सक्दछ। त्यसैगरी यहाँ रहेको छ स्वामित्व हस्तान्तरण। विक्रेताबाट क्रेतामा वस्तुको स्वामित्व तथा अधिकारको हस्तान्तरण हुन्छ।
यसको लागि मुद्राले विनिमयको माध्यमको रूपमा सघाउ पुर्याउँदछ। रहेको छ साथीहरू क्षेत्र। बजारको लागि निश्चित क्षेत्र हुनु पर्दछ। क्षेत्र भन्नाले कुनै स्थान विशेष नभई समस्त भौगोलिक क्षेत्रलाई सङ्केत गर्दछ जहाँ क्रेता र विक्रेता बीच परस्पर स्वतन्त्र सम्बन्ध स्थापित हुन्छ। कुनै वस्तुको लागि यस्तो क्षेत्र स्थानीय स्तरमा केन्द्रीय हुन्छ भने कतिपय वस्तुको लागि अधिराज्यभर वा समग्र विश्व नै बजारको रूपमा लिएको हुन्छ। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 2 रहेको छ, बजारको वर्गीकरणको बारेमा संक्षेपमा उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, बजारलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। भौगोलिक क्षेत्र, समय, वस्तुको प्रकृति, प्रतियोगिता, उपभोक्ता, व्यवसायको परिमाण, विक्रेताको स्थिरता, लेनदेनको प्रकृति आदि विविध कुराहरूको आधारमा बजारलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। भौगोलिक क्षेत्रको आधारमा बजारले स्थानीय बजार, क्षेत्रीय बजार, राष्ट्रिय बजार अनि अन्तर्राष्ट्रिय बजार गरी 4 प्रकारमा वर्गीकरण गरिन्छ। त्यस्तै समयको आधारमा बजारले अति आपतकालीन बजार, अल्पकालीन बजार, दीर्घकालीन बजार र अति दीर्घकालीन बजारमा विभक्त गर्ने गरिन्छ। व्यवसायको परिणामको आधारमा थोक बजार, खुद्रा बजार भनी विभक्त गरिन्छ भने वस्तुको प्रकृतिको आधारमा वस्तुको बजार र वित्तीय बजार एवं बजार भनी वर्गीकरण गर्न सकिन्छ। त्यसैगरी उपभोक्ताको आधारमा उपभोक्ता बजार र औद्योगिक बजारमा विभाजन गरिन्छ भने प्रतियोगिताको आधारमा एकाधिकार बजार, पूर्ण प्रतियोगिता बजार र अपूर्ण प्रतियोगिता बजार भनी वर्गीकरण गर्न सकिन्छ। विक्रेताको स्थिरको आधारमा बजारलाई प्राथमिक बजार, गौण अथवा माध्यमिक बजार अर्थात् पाइन्छ। त्यसैगरी लेनदेनको प्रकृतिको आधारमा तत्कालीन बजार र भावी बजार भनी छुटिन्छ भने नियन्त्रणको आधारमा व्यवस्थित बजार र अव्यवस्थित बजार भनी बजारले वर्गीकरण गर्ने गरेको पनि पाइन्छ। यहाँ अर्को प्रश्न रहेको छ साथीहरू, भौगोलिक क्षेत्रको आधारमा गरिने बजारको वर्गीकरणबारे उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, भौगोलिक क्षेत्रको आधारमा बजारले स्थानीय, क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा वर्गीकरण गर्न सकिन्छ। उक्त बजारको बारेमा निम्नानुसार उल्लेख गरिएको छ। रहेको छ साथीहरू स्थानीय बजार। देशको कुनै स्थान विशेषमा केन्द्रित रहेको बजारले स्थानीय बजार भनिन्छ। सहर वा क्षेत्रमा यस्तो बजार अवस्थित हुन्छ जसले स्थानीय बासिन्दाहरूका आवश्यक पूरा गर्दछ। दूध, तरकारी, फलफुल जस्ता नसमान प्रकृतिका उपभोग्य वस्तुहरू स्थानीय बजारमा बिक्री गरिन्छ। त्यसै रहेको छ यहाँ क्षेत्रीय बजार। देशको कुनै स्थान विशेषमा केन्द्रित नभई क्षेत्रीय स्तरमा फैलिएको बजारलाई क्षेत्रीय बजार भनिन्छ। पूर्वाञ्चल क्षेत्रको पहाडी प्रदेश वा मध्याञ्चल क्षेत्रको पहाडी क्षेत्रको वा मध्य पश्चिम क्षेत्रको हिमाली देशको लागि आफ्नो आवश्यकता अनुरूपको वस्तुहरूको बजार हुन सक्दछ। प्राय क्षेत्रीय बजारमा गहुँ, धान, मकै, कोटी, चिनी, तेल जस्ता खाद्य पदार्थहरू किनबेच बढी हुन्छ। त्यसैगरी यहाँ रहेको छ राष्ट्रिय बजार। कतिपय वस्तुहरूको किनबेच अधिराज्यभर हुन्छ भने त्यस्तो बजारलाई राष्ट्रिय बजार भनिन्छ। कपडा, स्टिल, सिमेन्ट, फलाम, चिया, कफी, साबुन, चुरोट जस्ता वस्तुहरूको खरिद बिक्री राष्ट्रिय व्यापी रूपमा हुन्छ। मेचीदेखि महाकाली, हिमालीदेखि तराईसम्म क्रय विक्रय हुने वस्तुको बजारलाई नै नेपालको सन्दर्भमा राष्ट्रिय बजार भनिन्छ। त्यसैगरी साथीहरू यहाँ रहेको छ अन्तर्राष्ट्रिय वा विश्वव्यापी बजार। आधुनिक समयमा बजारले कुनै देशको भौगोलिक सीमाभित्र बाँध्न सकिँदैन। एउटा देशमा उत्पादित वस्तु विभिन्न देशमा बिक्री वितरण हुन्छ, त्यसलाई अन्तर्राष्ट्रिय बजार भनिन्छ। आज विश्वकै कुनै पनि देश आत्मनिर्भर छैन। आफ्नो देशमा उत्पादन भएका वस्तुहरू अन्य देशमा निर्यात गर्ने, ती देशहरूबाट आफूलाई चाहिने वस्तु आयात गर्ने अभ्यासमा आज सबै विश्वहरू संलग्न छ। कतिपय वस्तुहरू जस्तै सुन, चाँदी, चिया, कपडा, औषधि तथा मेसिन आदिको बजार विश्वव्यापी रूपमा फैलिएको छ। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 3 रहेको छ, समयको आधारमा गरिने बजारको वर्गीकरणबारे उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, समयको आधारमा बजारले अति अल्पकालीन र दीर्घकालीन बजारमा बाँड्न सकिन्छ। उक्त बजारको बारेमा निम्नानुसार विश्लेषण गरिएको छ। यहाँ रहेको छ साथीहरू अति अल्पकालीन बजार। तुरुन्तै नाश हुने वस्तुहरूको बिक्री हुने बजारलाई अति अल्पकालीन बजार भनिन्छ। दूध, माछा, मांस, फलफुल तथा अन्य नाशवान वस्तुहरूको बजार नै अति अल्पकालीन बजार हो। यस्तो बजारमा वस्तुको मूल्य निर्धारण भाग अनुसार हुन्छ। कुनै पनि भाग बढ्छ भने आपूर्तिको समान हुनाले मूल्य बढी हुन्छ। अर्को दिन माग कम हुन्छ भने मूल्य पनि कम हुन्छ। त्यसैगरी यहाँ रहेको छ अल्पकालीन बजार। अल्पकालीन बजारमा व्यवसायको विद्यमान यन्त्रको व्यापक प्रयोग, स्थापित यन्त्रको अधिकतम क्षमताको उपयोग गरेर वस्तुको उत्पादनमा वृद्धि ल्याई आपूर्ति बढाउन सकिन्छ। तर यो बजारमा स्थानीय उपकरणहरूमा विस्तार वा परिवर्तन गरेर माग अनुरूप वस्तुको आपूर्तिको समायोजन गर्न भन्ने सकिँदैन।
अल्पकालीन बजारमा वस्तुको मूल्य निर्धारण भाग र आपूर्तिको अन्तर्क्रियाको आधारमा हुन्छ, तर माग अनुरूप वस्तुको आपूर्ति हुन नसक्ने हुँदा माग नै मूल्य निर्धारण बढी प्रभावित गर्दछ। त्यसैगरी यहाँ रहेको छ दीर्घकालीन बजार। दीर्घकालीन बजारमा माग अनुसारको वस्तु आपूर्ति गर्नका लागि पर्याप्त समय हुन्छ। बढ्दो माग अनुसार अतिरिक्त उत्पादन गर्नका लागि नयाँ यन्त्र उपकरणहरू ल्याउन सकिन्छ। यसरी माग अनुसार वस्तुको आपूर्ति घटीबढी गरी समायोजन गर्न सकिने हुनाले मूल्य निर्धारण माग र आपूर्तिको अन्तर्क्रिया महत्त्वपूर्ण छ। यही टिकाउपन हुन वस्तुको बजार नै दीर्घकालीन बजार हो। त्यसैगरी साथै यहाँ रहेको छ अति दीर्घकालीन बजार। अति दीर्घकालीन बजारमा वस्तुको प्रक्रियामा नयाँ प्रविधि प्रवेश गराउन र परिवर्तन ल्याउनमा उत्पादनलाई पर्याप्त समय हुन्छ। ग्राहकको परिवर्तित रुचि, चाहना, फ्यासन, आवश्यकता अनुरूपका वस्तुहरू उत्पादन गरेर आपूर्ति गर्नमा उत्पादन सक्षम हुन्छ। यसका लागि बजार अनुसन्धानले सघाउ पुर्याउँछ। त्यसैगरी यहाँ अर्को प्रश्न रहेको छ, व्यवसायको परिणाम र वस्तुको प्रकृतिको आधारमा गरिने बजार वर्गीकरणबारे लेख्नुहोस्। यसको उत्तरमा रहेको छ साथीहरू, व्यवसायको प्रकार एवं खरिद बिक्रीको परिणामको आधारमा बजारलाई थोक बजार र खुद्रा बजारमा विभाजन गरिन्छ। उक्त थोक एवं खुद्रा बजारको बारेमा निम्न अनुसार चर्चा गरिएको छ। यहाँ रहेको छ, उत्पादनबाट ठुलो परिणाममा माल सामान खरिद गरेर खुद्रा व्यापारीलाई बिक्री गर्दछन् भने त्यसलाई थोक बजार भनिन्छ। थोक बजारमा प्रत्यक्ष रूपमा अन्तिम उपभोक्तासँग कारोबार हुँदैन, तर कुनै उपभोक्ताले ठुलो परिणाममा वस्तु किन्न चाहेमा उसले थोक बजारमा किन्न सक्दछ। यहाँ रहेको छ थोक बजार, खुद्रा बजार। थोरै परिणाममा माल सामान किनेर सिधै अन्तिम उपभोक्ताले बिक्री गर्ने बजारले खुद्रा बजार भनिन्छ। वास्तवमा खुद्रा बजारले थोक बजार र उपभोक्ता बीच पुलको काम गर्दछ। त्यसैगरी साथीहरू यहाँ अर्को प्रश्न रहेको छ, वस्तुको प्रकृतिको आधारमा गरिने बजारको वर्गीकरणबारे लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, बजारमा कारोबार हुने वस्तुको प्रकृतिको आधारमा बजारले वस्तु बजार र वित्तीय बजार गरी दुई प्रकारमा बाँड्न सकिन्छ। उक्त बजारको बारेमा तल उल्लेख गरिएको छ। यहाँ रहेको छ साथीहरू, वस्तु बजार। कपडा, चामल, मेसिन, उपकरण, चिया, फलफुल, तरकारी जस्ता उपभोग्य तथा औद्योगिक वस्तुको खरिद बिक्री हुने बजारलाई वस्तु बजार भनिन्छ। कुनै बजारमा विभिन्न प्रकारका वस्तुहरूको किनबेच हुन्छ भने कुनै बजारमा खास विशिष्ट वस्तुहरू मात्र पाइन्छन्। त्यसैगरी यहाँ रहेको छ साथीहरू, वित्तीय बजार। वस्तुको खरिद बिक्री नभई रुपैयाँ पैसाको लेनदेन, ऋणको कारोबार, प्रत्याभूतहरूको किनबेच गरिने बजारलाई नै वित्तीय बजार भनिन्छ। वित्तीय बजारलाई पूर्ण मुद्रा बजार र पुँजी बजारमा बाँड्न सकिन्छ। अल्पकालीन कोषको लेनदेन हुने बजारलाई मुद्रा बजार भनिन्छ भने दीर्घकालीन अवधिको लागि कोषको लेनदेन हुने बजारले पुँजी बजार भनिन्छ। त्यसैगरी साथीहरू यहाँ अर्को प्रश्न रहेको छ, उपभोग र प्रतियोगिताको आधारमा बजारलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, वस्तुको उपभोगको आधारमा बजारले घरेलु उपभोग बजार र औद्योगिक उपभोग बजारमा विभाजन गर्न सकिन्छ। उक्त बजारको बारेमा तल व्याख्या गरिएको छ। यहाँ रहेको छ साथीहरू, उपभोक्ता बजार। मानिसले उपभोग गर्नका लागि खरिद गर्ने वस्तुहरूको बजारले उपभोक्ता बजार भनिन्छ। दैनिक आवश्यकता वस्तुहरू एवं विलासी वस्तुहरू विक्रेताले उपभोग गर्ने उद्देश्यले क्रय गर्दछन्। त्यसैगरी यहाँ रहेको छ औद्योगिक बजार। औद्योगिक बजारमा सामान्यतः कच्चा सामग्री, मेसिन, उपकरण, पार्ट पूर्जा आदिको क्रय बिक्री हुन्छ। यसको प्रयोगद्वारा घरेलु उपभोग माल सामानको निर्माण हुन्छ। यहाँ रहेको छ साथीहरू, प्रतियोगिताको बजारले एकाधिकार, पूर्ण प्रतियोगिता र अपूर्ण प्रतियोगिता बजारमा वर्गीकरण गर्न सकिन्छ। उक्त बजारको बारेमा निम्न अनुसार विश्लेषण गरिएको छ। यहाँ रहेको छ एकाधिकार बजार। बजारमा उत्पादनको पूर्ण प्रभुत्व रहन्छ भने त्यसलाई एकाधिकार बजार भनिन्छ। उत्पादकले वस्तुको मोल आफ्नो इच्छा बमोजिम निर्धारण गर्दछ। यसमा वस्तुको विक्रेता एउटै हुन्छ र बजार उसको नियन्त्रणमा हुन्छ। व्यवहारमा ससाना क्षेत्रमा उत्पादक वा विक्रेता वस्तुको आपूर्ति वा मूल्यमा एकाधिकार प्राप्त गर्न सक्दछ, तर व्यापक क्षेत्रमा यो सम्भव हुँदैन। त्यसैगरी यहाँ साथीहरू रहेको छ पूर्ण प्रतियोगिता बजार। साथीहरू यहाँ बजार भएको छ, यो चाहिँ बजार हुन्छ जुन बजारमा विक्रेताको सङ्ख्या धेरै हुन्छ, समान प्रकारका वस्तुहरूको किन हुन्छ र माग एवं आपूर्तिको स्वतन्त्र सम्पर्कद्वारा एउटै वस्तुको समान मूल्य निर्धारण हुन्छ भने त्यस्तो बजारले पूर्ण प्रतियोगिता बजार भनिने र यो बजारमा उपभोक्ता, उत्पादक अथवा विक्रेता रहन्छ। व्यवहारमा पूर्ण प्रतियोगिता बजार प्राय हुँदैन। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।